गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली कङ्ग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो, कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामीभित्र छैन, हामी मिलेर नै जान्छौँ र आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। माओवादी केन्द्र चाहिँ हामी एउटा, मैले भन्दा त अब कतिपयलाई त्यो मिठो नलाग्न पनि सक्ला, माओवादी केन्द्र कस्तो भएको छ भने देशमा आउने प्रत्येक राजनीतिक सङ्कटलाई मोचन गर्न भूमिका खेल्नुपर्ने तर त्यही अनुसार सबैले चाहिँ स्वीकार गर्न पनि नसक्ने बडो विचित्रको स्थितिमा माओवादी केन्द्र छ। शान्ति सम्झौता, संविधान निर्माण, संविधानपछि निर्वाचनतिर दिने, गठबन्धन बनाउने कुरा, प्रधानमन्त्री बनाउने कुरा, सेना समायोजन, हतियार व्यवस्थापन गर्ने कुरा सबैमा, र अहिले पछिल्लो एमसिसीसम्म आउँदा पनि देशलाई राजनीतिक अप्ठ्यारोबाट बचाउनेमा चाहिँ माओवादी केन्द्र अग्रसर नै छ। र अहिले म के देख्छु भने गत सालका जे राजनीतिक परिघटनाहरू भए र माओवादी केन्द्र समेतले जे भूमिका खेल्यो, जनतामा एकचोटि फेरि माओवादीप्रति आकर्षण बढेको मैले देख्छु। म देशभरि घुमेको छु, तपाईँहरू सबैले देख्नुभएको छ, अहिले एकचोटि फेरि साँच्चै संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, समावेशिताको रक्षा गर्ने, समानुपातिकताको रक्षा रच्ने चाहिँ माओवादी केन्द्र नै रहेछ भन्ने बुझाइ जनतामा वृद्धि भएको मैले देख्छु।